आजको लागि हाम्रो टपिक रहेको छ ह्युमन ल्याङ्ग्वेज एन्ड एनिमल कम्युनिकेसन सिस्टम। यो कहिलेकाहीँ 5 मार्क्समा आउने गर्दछ। क्वेसन चाहिँ के हुन्छ भन्दा यसमा वाट इज द डिफरेन्स बिट्विन ह्युमन ल्याङ्ग्वेज एन्ड एनिमल कम्युनिकेसन सिस्टम भनेर यसरी क्वेसन आएको हुन्छ, पहिला आइरहेको छ। र यसमा हामीले लेख्नुपर्ने कुरा ह्युमन ल्याङ्ग्वेज र एनिमल कम्युनिकेसन सिस्टममा के ह्युमनकोलाई चाहिँ ल्याङ्ग्वेज भन्यो, एनिमलकोलाई ल्याङ्ग्वेज भन्दैन, कम्युनिकेसन सिस्टम भन्छ। त्यही भएर यसमा झुकिनु भएन। ल्याङ्ग्वेज इज अ सिस्टम अफ कम्युनिकेसन। ल्याङ्ग्वेज एउटा कम्युनिकेसन सञ्चारको माध्यम हो। एज वी नो, बीज कम्युनिकेट बाई डान्सिङ एन्ड मेकिङ अ सर्कल इन फ्रन्ट अफ अ हाइभ। मौरीको गार अथवा मौरीको गोलोमा बीहरू अथवा मौरीहरूले भिन्डमा भई घुमेर कम्युनिकेट गर्छन् भन्ने धारणा राखिएको छ। बर्ड्स टक टु इच अदर विथ साउन्ड्स। बर्ड्सहरूले पनि कुरा गर्छन् भन्ने धारणा राखिएको छ। एन्ड अदर एनिमल्स एज चिम्पान्जी एन्ड बर्ड्स क्यान प्रड्युस सम ह्युमन साउन्ड। हामीले सिकाइयो भने बोल्छ अथवा चिम्पान्जीहरूले पनि बोल्छ अरे भन्ने कुरा। बट द एनिमल्स क्यान कपी एन्ड इमिडिएट ह्युमन साउन्ड्स बट नट एनी प्रोडक्टिभिटी एन्ड डिस्प्लेसमेन्ट। बोल्छन्, बोल्दैमा उनीहरूले बुझ्छन् भन्ने छैन, प्रोडक्टिभिटी त हुँदैन। एउटा जे सिकाएको त्यही हुन्छ। त्यही भएर ह्युमन ल्याङ्ग्वेज र एनिमल कम्युनिकेसनमा डिफरेन्स छ। द डिफरेन्सेस बिट्विन ह्युमन ल्याङ्ग्वेज एन्ड एनिमल कम्युनिकेसन आर प्रेजेन्टेड बिलो। अब त तल दिएको छ डिफरेन्स। हामीले यसलाई सर्टकट बनाएर 2-3वटा पोइन्ट गर्न सकिन्छ अथवा लास्टमा भएको यसलाई डिस्क्राइब गर्न पनि सकिन्छ। डिस्प्लेसमेन्ट नम्बर एमा छ। ह्युमन बिङ्स क्यान टक रिमोट, एब्स्ट्र्याक्ट एन्ड इमेजिनरी थिङ्स अफ द्याट आर नट ह्यापनिङ इन दियर इमिडिएट इन्भाइरोमेन्ट। डिस्प्लेसमेन्ट भन्ने बित्तिकै हामीले पास्ट, प्रेजेन्ट र फ्युचर, भविष्यको बारेमा पनि कुरा गर्न सक्छौँ, अहिलेको बारेमा पनि सक्छौँ र पास्टको पनि गर्न सक्छौँ। वी क्यान टक रिमोट, एब्स्ट्र्याक्ट, इमेजिनरी थिङ्स, इमेजिन गरेर पनि गर्न सक्छौँ। द्याट आर नट ह्यापनिङ इन द, अहिले नभएको कुरालाई पनि गर्न सक्छौँ। बट दिस फिचर इज अलमोस्ट एब्सेन्ट अर रेयर इन एनिमल। एनिमलमा हुँदैन त्यस्तो। एनिमल कम्युनिकेसन इज कन्टेक्स्ट ड्राइभन। परिस्थिति अनुसार उनीहरूले आवाज निकाल्ने हो, तर एउटै आवाज हुन्छ। प्रोडक्टिभिटी, दिस क्यारेक्टरिस्टिक्स account for the human capacity to create infinite set of utterances using a finite set of rules. यो अनुसार के भन्दा इन्फाइनाइट, हामीले एउटा स्ट्रक्चर पायौँ अथवा एउटा ल्याङ्ग्वेज के कुरा पायौँ, एउटा टपिक पायौँ भने त्यो बारेमा हामीले धेरै कुराहरू, धेरै सेन्टेन्सहरू बोल्न सक्छौँ। फाइनाइट सेट अफ रुल्सबाट इन्फाइनाइट सेट अफ सेन्टेन्सेस, धेरै कुराहरू, असीमित, फाइनाइट सीमित रुल्सहरूबाट धेरै असीमित कुराहरू बनाउन सक्छौँ, असीमित सेन्टेन्स बनाउन सक्छौँ। ह्युमन बिङ्स क्यान प्रोड्युस एन्ड अन्डरस्ट्यान्ड इन्फाइनाइट नम्बर अफ अटरेन्सेस इन एनी सिचुएसन। एउटा मान्छेले गफ लगायो भने हामी सबै बुझ्न सक्छौँ, सुन्न सक्छौँ। एनिमल्स क्यान नट प्रोड्युस न्यू सिग्नल्स टु कम्युनिकेट। एनिमल्समा त्यस्तो सिस्टम हुँदैन, नयाँ नयाँ कुराहरू व्याख्या गर्न सक्ने सिस्टम हुँदैन। ड्युअलिटी अफ प्याटर्निङ, ह्युमन ल्याङ्ग्वेज इज क्यारेक्टराइज बाई द डबल सिस्टम अफ प्याटर्न। यो हामीले क्यारेक्टरिस्टिक्सलाई ल्याङ्ग्वेजमा पनि व्याख्या गरिसकेका छौँ, त्यसैलाई मिलाएर व्याख्या गर्ने हो। यो चाहिँ ह्युमन ल्याङ्ग्वेजमा यो सिस्टम हुन्छ र अर्कोमा हुँदैन भन्ने सम्झिनु पऱ्यो। ह्युमन ल्याङ्ग्वेज इज क्यारेक्टराइज बाई डबल सिस्टम लेयर्स अफ प्याटर्न, वान मिनिङफुल लेयर अफ वर्ड्स एन्ड फ्रेजेस एन्ड एनदर इज साउन्ड्स अर फोनिम। भन्नुको अर्थ चाहिँ एउटा साउन्ड सिस्टम हुन्छ, एउटा वर्डको लेभलको सिस्टम हुन्छ, फोनोलोजिकल र मर्फोलोजिकल सिस्टम हुन्छ ह्युमन ल्याङ्ग्वेजमा चाहिँ। बट सच प्याटर्न अर स्ट्रक्चर, फोनोलोजी अर ग्रामर, यस्तो फोनोलोजी साउन्ड सिस्टम र ग्रामर चाहिँ एनिमल कम्युनिकेसनमा हुँदैन। आर्बिट्रेरीनेस, मनचाही, ह्युमन ल्याङ्ग्वेज इज सिम्बोलिक, सिम्बोलहरू हुन्छ, साउन्ड र अल्फाबेटहरू हुन्छ। द साइन्स अर वर्ड्स इन ल्याङ्ग्वेज ह्याभ नो इनरेन्ट वाट दे सिग्निफाई सो द्याट अब्जेक्ट क्यान ह्याभ सो मेनी नेम्स अफ इन द डिफ्रेन्ट ल्याङ्ग्वेज। एउटै कुकुरकै उदाहरण दिएको थियौँ हामीले अघिल्लो लेसनमा। जस्तो एउटा इङ्ग्लिसमा डग भन्यो, नेपालीमा कुकुर, हिन्दीमा कुत्ता भयो, जर्मन ल्याङ्ग्वेजमा हन्ड भन्छ। कुनै सिग्निफिकेन्स, तारतम्यता छैन। त्यो एउटै चिजलाई, वस्तुलाई धेरै तरिकाले भनियो। बट एनिमल कम्युनिकेसन इज नट सिम्बोलिक एन्ड सेम सिस्टम एभ्रिवेयर। जुनसुकै देशमा जाउँ एउटै तरिकाले बोलिरहेको हुन्छ, बिरालोले पनि कुकुरले पनि एउटै तरिकाको आवाज निकालिरहेको हुन्छ। त्यो आर्बिट्रेरीनेस अनुसार पनि फरक छ। कल्चरल फेनोमेना अनुसार के फरक छ त? ह्युमन ल्याङ्ग्वेज इज कल्चरल फेनोमेना, समाजसँग सम्बन्धित छ, समाजबाट सामाजिक तत्त्व एउटा, विच इज एक्वायर्ड एज अ पार्ट अफ कल्चर।
संस्कृतिको हस्तान्तरण सँगसँगै ल्याङ्ग्वेज भाषाको पनि हस्तान्तरण हुन्छ. एन इन्डिभिजुअल्स ल्याङ्ग्वेज स्किल इज ट्रान्समिटेड टु हिम बाई हिज कम्युनिटी. उसको समुदायले पनि त्यो भाषा दिन्छ. समुदायमा कस्तो किसिमको भाषा बोल्छ, कस्तो शैलीको भाषा बोल्छ, त्यो समुदायले दिने उसलाई. ह्युमन ल्याङ्ग्वेज क्यानट बी एक्वायर्ड इन आइसोलेसन. एक्लै एउटा बच्चालाई एक्लै जङ्गलमा लगेर छोडेर राखिदियो भने त्यसले भाषा सिक्नै सक्दैन. रिसर्चहरूले पनि देखाएको छ. विदाउट सोसाइटियल कल्चर. बट एनिमल कम्युनिकेसन इज जेनेटिक. एउटा जनावरको बच्चालाई जङ्गलमा लगेर छोडिदिउँ, उसले बिरालोको बच्चाले बाघको आवाज निकाल्दैन, बिरालोकै आवाज निकाल्छ. जेनेटिक, वंशानुगत हुन्छ. त्यही भएर विच एनिमल्स डेभलप विथ द म्याचुरेसन इन आइसोलेसन. त्यही भएर एक्लै पनि आइसोलेसन भनेको एक्लै पनि उसले प्रोड्युस गर्न सक्ने भयो. त्यही भएर चेन्जेबल. ह्युमन ल्याङ्ग्वेज इज चेन्जेबल. टाइम अनुसार चेन्ज हुन्छ. सो द्याट द ल्याङ्ग्वेज अफ सेक्सपियर्स टाइम इज डिफ्रेन्ट फ्रम प्रेजेन्ट इङ्ग्लिस. भनेको सेक्सपियरको टाइमको इङ्ग्लिस र अहिलेको टाइमको इङ्ग्लिस फरक छ. इट चेन्जेस कन्टिन्युसली. कन्टिन्युस चेन्ज हुन्छ. एज अ रिजल्ट अफ अ ग्रेट डिफरेन्स इज फाउन्ड ड्युरिङ अ पिरियड अफ पार्टिकुलर पिरियड. इफ यु डु हिस्टोरिकल स्टडी. त्यही भएर हामीले ऐतिहासिक अध्ययन गऱ्यौँ भने पनि फरक देखिन्छ. पृथ्वीनारायण शाहको पालाको ल्याङ्ग्वेज र अहिलेको ल्याङ्ग्वेजमा हामीले धेरै कुराहरू गरेका थिए. जस्तो भानुभक्तको पालाको भानुभक्तीय रामायण हेरौँ र अहिलेको भाषा हेरौँ, फरक छ. बट एनिमल कम्युनिकेसन इज नट चेन्जेबल. चेन्ज हुँदैन. द बार्किङ अफ द डग. कुकुरले जस्तो भुक्थ्यो पहिला 100 इयर्स अगो, 100 वर्ष अगाडि जस्तो भुक्थ्यो अहिले पनि एक्ज्याक्टली रिजेम्बल्स द्याट टुडे. अहिले पनि त्यस्तै छ उसको आवाज. स्पिच अर्गान्स. स्पिच अर्गान्स भनेको हामीले भिडियोमा पनि स्पिच अर्गान्सको बारेमा पिक्चर पनि कसरी ड्र गर्ने भनेर बनाएका छौँ. त्यो भिडियो नि हेर्नु होला. अनि र स्पिच अर्गान्स भने बित्तिकै कुन कुन अर्गानहरू हाम्रो लिप्स, टिथ, एल्भेलोरिज, सफ्ट प्यालेटहरू भाग लिने अङ्गहरू, जुन अङ्गहरू छ त्यो भाग स्पिच आवर बडी अर्गान्स अफ स्पिच आर युज्ड इन अ स्पिच. स्पिचको लागि हाम्रो अर्गान्सहरू युज हुन्छ. ह्युमन भोकल कोर्ड्सहरू युज हुन्छ. थरीथरीको आवाज निकाल्न सक्छ हाम्रो भोकल कोर्ड्सले. ह्युमन बिङ्स हेभ अर्गन्स एज फ्लेक्सिबल टङ. जिब्रो यताउता जता पनि छुन सक्ने खालको. मुभेबल, दुईवटा लिप्सहरू चल्ने. स्मल माउथ, ठिक्क तरिकाको माउथ छ. विच हेल्प्स टु प्रोड्युस स्पिच. त्यो बोल्न सजिलो भयो भन्ने एउटा धारणा दिएको छ. बट एनिमल हेभ डिफ्रेन्ट बायोलोजिकल स्ट्रक्चर. बायोलोजिकल स्ट्रक्चर एनिमल्सको फरक हुन्छ. त्यही भएर त्यो मान्छेको जस्तो टङ, लिप्स, भोकल कोडहरू हुँदैन. त्यही भएर उनीहरूले ह्युमन ल्याङ्ग्वेज र एनिमल सिस्टमको कम्युनिकेसन फरक भयो. अब यस समरी निकाल्न हामीले यसैलाई मात्रै व्याख्या गरे पनि हुन्छ. सर्टकटमा इक्जाममा सकिन्छ भने माथिको पोइन्ट वाइज लेख्ने, सकिँदैन भने यसलाई लेख्ने. त्यसो गर्न पनि सकिन्छ. ह्युमन ल्याङ्ग्वेज र एनिमल कम्युनिकेसनको यहाँ डिफ्रेन्स दिएको छ. यसलाई ह्युमन ल्याङ्ग्वेज इट इज ओपन सिस्टम, इट इज क्लोज सिस्टम भनेर बनाइने हुन्छ. ओपन सिस्टम हुन्छ हाम्रो थरीथरीको कुराहरू, नयाँ नयाँ कुराहरू बोल्न सक्ने ओपन सिस्टम. क्लोज सिस्टम एउटै तरिकाको हुन्छ. डिस्प्लेसमेन्ट. नम्बर ह्युमन ल्याङ्ग्वेज हेज डिस्प्लेसमेन्ट भन्ने, यता ह्युमन ल्याङ्ग्वेज एनिमल कम्युनिकेसन डज नट ह्याभ डिस्प्लेसमेन्ट भन्ने. यता यसरी मिलाउने, सेन्टेन्स आफै बनाउने सकिन्छ. अथवा यही लेखेर यसैलाई व्याख्या गर्दा पनि बिग्रिएन. डिस्प्लेसमेन्ट भनेको ह्युमन ल्याङ्ग्वेजले पास्ट, प्रेजेन्ट र फ्युचरको बारेमा व्याख्या गर्न सक्छ भने एनिमलले कम्युनिकेसनमा सक्दैन. नम्बर 4 मा छ कल्चरल्ली ट्रान्समिटेड. नम्बर 3 मा प्रोडक्टिभ एन्ड क्रिएटिभ. प्रोडक्टिभ छ, क्रिएटिभ छ. नयाँ नयाँ कुराहरू सिर्जना गर्न सकिन्छ ल्याङ्ग्वेजमा. तर एनिमल कम्युनिकेसनको 3 मा चाहिँ ल्याक अफ प्रोडक्टिभिटी एन्ड क्रिएटिभिटी. प्रोडक्टिभिटी हुँदैन, उत्पादनशील, क्रिएटिभ पनि हुँदैन एनिमल कम्युनिकेसन. नम्बर 5 मा छ अनलिमिटेड एन्ड इन्फाइनाइट. अनलिमिटेड, इन्फाइनाइट. अनलिमिटेड भनेको एउटा सेन्टेन्स हामीले यही बोल्नुपर्छ भन्ने छैन, थरीथरीकाले बोल्न सकिन्छ. इन्फाइनाइट छ. एनिमल कम्युनिकेसनमा लिमिटेड छ, एउटै साउन्डहरू निकाल्ने उनीहरूले. 6 मा कन्डिसन बाई जियोग्राफी. ठाउँ अनुसार फरक पर्छ हाम्रो ल्याङ्ग्वेज. बट नम्बर 6 पोइन्टमा एनिमल कम्युनिकेसनको सेम सिस्टम, एउटै सिस्टम छ. नम्बर 7 मोडिफिएबल एन्ड चेन्जेबल. चेन्ज हुन्छ, समयअनुसार चेन्ज हुन्छ ल्याङ्ग्वेज. बट एनिमल कम्युनिकेसन नन मोडिफिएबल एन्ड स्ट्याटिक. एउटै हुन्छ.
चेन्ज हुँदैन, स्ट्याटिक भनेको स्थिर हुन्छ। नम्बर 8 फ्लेक्जिबल एन्ड फुल अफ भेराइटी। फ्लेक्जिबल हुन्छ भनेको आफ्नो तरिकाले बोल्न सकिने, लचकदार भन्छ यसलाई। फुल अफ भेराइटीहरू हुन्छ, ल्याङ्ग्वेजको पनि भेराइटीहरू हुन्छ, थरीथरीको ल्याङ्ग्वेज, एउटै ल्याङ्ग्वेजको पनि फरक फरक भेराइटी हुन्छ। नम्बर 8 एनिमल कम्युनिकेसनमा इन्फ्लेक्जिबल विदाउट भेराइटीहरू हुँदैन। 9 मा रिकरेन्ट छ, यता रिपिटेटिभ। रिकरिङ फरक फरक तरिकाले हामीले एउटै कुराको व्याख्या गर्न सक्छौँ, तर 9 मा चाहिँ के छ, यतापट्टि एनिमल कम्युनिकेसनमा रिपिटेटिभ एउटै कुरा दोहोरिरहन्छ। एनिमल कम्युनिकेसनमा एउटै साउन्ड दोहोरिरहन्छ। 10 मा कग्निटिभ एन्ड बिहेभियरल। कग्निटिभ संज्ञानात्मक र व्यावहारिक भन्छ। हामीले विचार गरेर बोल्न सक्ने भयो, व्यवहारको तरिकाबाट बोल्न सकिने भयो, बट उनीहरूले जस्तो ओन्ली बिहेभियरल, उनीहरूले जस्तो पहिलेदेखि साउन्ड बोलिरहेको छ त्यस्तै बोल्ने भयो। नम्बर 11 छ एक्वायर्ड। हामीले आफ्नो समाजबाट, आफ्नो घरबाट प्राप्त गर्ने यो ल्याङ्ग्वेज, बट 11 यताको इनरेन्ट भनेको उनीहरूले जेनेटिकल्ली प्राप्त गर्ने हो, वंशानुगत रूपमै प्राप्त गर्ने भयो। नम्बर 12 मा छ हेज डुअलिटी। ह्युमन ल्याङ्ग्वेजको डुअलिटी अफ प्याटर्न दुईवटा हुन्छ, फोनोलोजिकल र मर्फोलोजिकल सिस्टम हुन्छ भने उसमा। हस्त, धन्यवाद।